Yes. Yes. यो MT10 पनि दामी छ क्या बाइक चाहिँ ढाड दुख्ने सेलिब्रिटी भइरहेछ यस हान्दिनु एक दुई ए त्यो नै फुस्केको हाम्रो क्याम्प साइटमा आइसक्यो है दिस इज इट हाम्रो क्याम्प साइट यही नै हो बाइकहरू यहाँ छ है हाम्रो केटाहरूको बाइक यहाँ टेन्ट चाहिँ सेटअप भइसक्यो सबैजनाको हेलो नमस्ते सबैजनालाई होप यु गाइज आर फाइन अनि म पनि सन्चै छु अनि अहिले चाहिँ बिहानको कति 8 बजे छ होइन भर्खर सो हामी चाहिँ फेरि लङ टुर जान लागिरहेछ आई मिन लाइक 2 days राइडिङ 2 days वर्थ अफ राइडिङ होइन अनि हामी चाहिँ कोर्नवल जाँदैछ अनि कोर्नवल चाहिँ किन जाँदैछ भनेर चाहिँ त्यो म थ्रु आउट द भिडियो भनिरहेको हुन्छु होइन इट्स अ भेरी स्पेसल reason that we are going in Cornwall and so let's enjoy the video guys. So that's how the bike looks. It's all nicely packed. हामी चाहिँ क्याम्पिङ गर्ने हो यो पालि चाहिँ so my sleeping bag, my tent and lock and everything is in that bag and I have one more bag. So guys, I will see you guys on the road. It's gonna be fun. म चाहिँ हल्का हल्का रेडी भइसक्यो हैन अनि as I showed you earlier, bike is all nice and ready and I don't want to do it too much हुन्छ नि मैले हल्का स्टार्ट गरेको थिएँ बाइक वार्म अप गर्नको लागि बट अहिले बिहान बिहान छ नि त I do not want to disturb anybody so yeah let's go from here and I'll see you guys when I see other boys. It's gonna be fun man. हामी चाहिँ यहाँ भेट भइसक्यो है हाम्रो दाइहरुसँग सो हामी चाहिँ अहिले 3 जना छ स्विन्डनदेखि अनि चाहिँ 2 मोर राइडर्स चाहिँ हाम्रो बीच बाटोमा भेट्ने हो हैन अनि त्यसपछि चाहिँ त्यहाँदेखि हामी खाजासाजा खाएर हाम्रो राइडको लागि निस्किन्छ सो इट्स फन यार जहिलेसुकै लङ राइड जाँदा चाहिँ इट्स अलवेज अ फन लङ राइड जान पाउँदा हन्सिप दाइ Yes. दाइको फुल्ली लोडेड छ अफ्रिका ट्विन विथ सिट कुसन सही हो अनि हाम्रो हार्ली चाहिँ नाइसली प्याक गर्नुपर्छ त जनताले त टक्क एउटा ब्याग है सही हो गाइस हामी चाहिँ इट्स टाइम टु गो फ्रम हियर सो रमाइलो छ यस यस सो हामी चाहिँ यहाँदेखि बिपीदेखि हिँड्यो है त गाइस सो अब चाहिँ सिधै गएर हाम्रो उता केटाहरूलाई भेट्ने अनि त्यसपछि चाहिँ हुन्छ रमाइलो हाम्रो यो हार्लीको ब्रोसँग चाहिँ यो फर्स्ट लङ राइड हो अनि होइन सबैजना नयाँ नै छ सिप्दाइ र म मात्र भए उताको केटाहरू पनि नयाँ हो सो इट्स गोना बी फन सो हाम्रो आजको राइड चाहिँ लगभग 4.5 hours जति छ होला बट हामीलाई लाग्छ होला 6 hours जति आई थिङ्क है सो नाइस एन्ड चिल पारामा जानुपर्छ आज चाहिँ त्यही भनेको त मलाई चिसो यो भइरह यार बिहान भएर होला बिहान आज हामी चाहिँ एम्सब्री आउन लागिसक्यो होइन एम्सब्री चाहिँ हाम्रो मिटिङ पोइन्ट हो यो चाहिँ स्टोन हेन्सतिर नजिकै पर्छ अनि म चाहिँ यहाँ ट्राफिक लाइटमा अड्केँ होइन दाइहरू चाहिँ गइसक्नु भयो त्यहाँ मान्छेले हेरेर सही हाँसिरहेको छ त्यो पनि बाइकर्स होला सो अब चाहिँ म चाहिँ एकैचोटि केटाहरूलाई भेटेपछि चाहिँ भिडियो गर्छु है त हाम्रो उतादेखि 2 जना राइडरहरू पनि आउँदैछ सो त्यो होला भेट्ने अनि ब्रेकफास्ट खाने अनि त्यसपछि चाहिँ जाने यहाँदेखि कोर्नवलको तरफ सो सही हो गाइज हामी चाहिँ हाम्रो फर्स्ट मिटिङ पोइन्टमा आइसक्यो हेलो दाजु दामी मलाई दिनु मलाई मेरो घरतिर फाल्नु दाइको चाहिँ फायर ब्लेड हो मेरो जस्तै बट दाइले चाहिँ डेन्जर बनाएको छ जस कार्बन फाइबर हालेको छ यतातिर अनि यहाँ चाहिँ अफ्रिका ट्विन छ
अनि हाम्रो हार्ली चाहिँ सही हो। सो अब चाहिँ हामी ब्रेकफास्ट खानको लागि रोकिरहेको हो। सो ब्रेकफास्ट खाने यो टोबिजमा, अनि त्यसपछि चाहिँ हामी यहाँदेखि जानुपर्छ। सो 4.5 आवर जतिको बाइक छ। त्यसको लागि फन केटाहरू सब आइसक्यो। सो गाइस टाइम टु गो फ्रम हियर। हामी केटाहरू सब रेडी छ। दाइले म्याप लाउनु छ अनि हाम्रो दाइले पनि म्याप लाउनु छ होइन। यो MT10 पनि दामी छ क्या बाइक चाहिँ, दामी बनाउनु छ दाइले। हाम्रो हार्लीको दाइ भयो। अनि दुईवटा फायर ब्लेड क्या, दुईवटा ट्विन बसिरहेको छ, ट्विन सेम एक्ज्याक्ट फायर ब्लेड। दाइको चाहिँ 13 रहेछ, यो 12 हो। सो अब चाहिँ हामी यहाँदेखि हिँडिन्छ होइन। हामीलाई चाहिँ 4 आवर 10 मिनट जति देखाएको छ। सो हामीलाई लगभग 5 आवर 5.5 लाग्छ होला फ्युलहरू हाल्दै। सो लेट्स गो फ्रम हियर। अब चाहिँ यहाँदेखि हिँडिसक्यो होइन। अनि अगाडि हाम्रो दुईवटा ब्रो छ, पछाडि दुईवटा, म बिचमा छु ठ्याक्क। सो गाइज यो चाहिँ स्टोन हेन्जको एन्ट्रान्स हो। सो यहाँदेखि चाहिँ एन्ट्री गर्ने हो। अनि यो चाहिँ कार पार्क। अनि उता बिल्डिङ देखेको जस्तो साइडमा त्यहाँदेखि चाहिँ टिकट लिने अनि हेर्न जाने। टिकट लिएर हेरेको भने अलि नजिकदेखि हेर्न पाउँछ, नत्र फ्रीमा पनि जानु मिल्छ। त्यो चाहिँ हल्का टाढा हुन्छ त्यो ढुङ्गाहरूबाट। रमरमा आउँछ। सो गाइज अघि चाहिँ हामी यहाँ केटाहरू छुटिरहेको थियो फेरि, अनि हामी रोकेको थियो ठ्याक्क। गोप्रो पनि फ्रिज भएको थियो। अनि अब चाहिँ फेरि केटाहरू अघि गइसक्यो, हामी पछि परेछ। सो अब चाहिँ केटाहरूलाई भेट्नुपर्छ, कहाँ पुगिसक्यो, धेरै टाढा नपुग्नु होला। ए ओके ओके, कति हो स्तुत दाइ? 60। सो गाइज हामीले चाहिँ यहाँ फेरि सेकेन्ड तेल हाल्यो होइन। एन्ड 14 पाउन्ड 74 अहिले चाहिँ। अनि चियर्स। ब्यागहरू हल्का चेक गर्नु पऱ्यो जानुभन्दा अगाडि। Just need to make sure everything is tight. अनि केटाहरूसँग चाहिँ हल्का हल्का छुट्टी जस्तो भइरहेछ अहिलेसम्म चाहिँ। सो अब चाहिँ होपफुली केटाहरूसँग भेटेर अनि सँगै जाने। ट्राफिकहरू हुन्छ के हुन्छ अनि ऊ भइहाल्छ क्या, छुटिहाल्छ बाटोमा। स्ट्रगल इज रियल है गाइस। बाइक नमिलेर केटाहरूले मिलाउँदैछ, दुईजना मिलेर आयो है हाम्रो केटाहरू। टाइम टु गो फ्रम हियर। सो हामी चाहिँ अघि एकछिन स्टारबक्समा बसेको थियो होइन, चप्टो लगाएर। सो यहाँ चाहिँ ड्रिङ्क्स लियो, बाइकहरू चाहिँ त्यहाँ छ। अब चाहिँ यहाँदेखि जाने टाइम हामीलाई चाहिँ हाम्रो टाइम 30मा छ स्टिल होइन। सो आफ्नो 1 मोर स्टप हुन्छ होला फुडको लागि, अनि त्यसपछि सिधै क्याम्प साइडमा होइन। अनि हाम्रो दाइहरू चाहिँ हल्का थाकेको अवस्था छ, ढाड दुख्ने के दुख्ने भइरहेछ। यस सही हो, हान्दिनु एक दिन। ए यो पो गर आज त प्रपर अफ रोडिङ त। यस्तो गाडी हो नि वाइल्ड कुदाउँछ र अफरोडमा होइन। अझ त्यो उसो नि रहेछ, क्वाड बाइक पनि रहेछ। सो गाइज हामी चाहिँ वेस्ट डेभनमा छिरिसकेको छ केटाहरू। अनि यहाँ चाहिँ हल्का सर्भिसमा रोकेर पेट्रोल हाल्ने कार्यक्रम हुन्छ हाम्रो एकैछिन। हामी त स्टारबक्समा एकछिन कफी खाएर बसेको थियो। अब चाहिँ यहाँदेखि 35 मिनट जति लाग्छ हामीलाई। अनि हाम्रो दाइहरू चाहिँ पुगिसक्नु भयो क्याम्प साइडमा। अनि त्यही हो, अनि पहिला क्याम्प साइड जाने अनि त्यसपछि चाहिँ कुरा हुन्छ। मलाई चप्पल किन्नु छ भने चप्पल बिर्सिसक्यो, चप्पल लिन बिर्सिसक्यो। सो
लेट्स सी आज कता कता पुगिन्छ मोस्ट लाइकली हामी धेरै ठाउँमा पुगिन्न होला आज किनभने अलरेडी 4 बजिसक्यो अब टेन्ट सेन्ट सेटअप गर्दा 5 साढे 5 हुन्छ 6 अनि लेट्स सी हामीलाई कतिको डे लाइट पाउँछ त्यो हिसाबले हामी चलिन्छ है त गाइजहरू त्यो नै फुस्केको सो हामी चाहिँ यहाँ एकछिनको लागि रोकिरहेको छैन बाटोमा सो बाइकको चाहिँ हल्का ब्याक लुज भएको अवस्था छ अनि अब एकछिनमा चाहिँ हामी हिँड्नुपर्छ यो ब्याग बाँधेर गाइज अझ हामी यो पेन्जेन्स भन्ने ठाउँमा आइसक्यो होइन हाम्रो अब डेस्टिनेसन जानको लागि चाहिँ ओन्ली 10 मिनट भनौँ 10 मिनटमा हामी पुगिहालिन्छ क्याम्प साइट अनि ठ्याक्क अहिले घाम पनि लागिरहेछ अब चाहिँ रमाइलो हुन्छ सही भ्यू आयो ठ्याक्कै यहाँ टाउन रहेछ एउटा त्यो पेन्जेन्स होला अनि हिमने बिच है ठ्याक्क हाम्रो क्याम्प साइटमा आइसक्यो है दिस इज इट हाम्रो क्याम्प साइट यही नै हो अब चाहिँ यहाँ चट्ट रोक्ने त्यही जस्तो छ फेरि खै त अनि क्याम्प साइट दाहरूले चाहिँ टेन्सन हालिसकेको छ सो अब पहिला क्याम्प साइटमा टेन्सन हान्ने अनि त्यसपछि कुरा हुन्छ ओ यहाँ भाँसिन्छ क्या यहाँ छ है हाम्रो केटाहरूको बाइक यहाँ टेन्ट चाहिँ सेटअप भइसक्यो सबैजनाको अब चाहिँ म्याट्रेस मात्र हाल्नु बाँकी छ अनि या त्यही हो यो टेन्ट चाहिँ टेन्टै जस्तो रहेछ एक्ज्याक्टै है हाम्रो दाइ चाहिँ यहाँ रेस्ट लिइराख्नु भइरहेछ केटाहरूले टेन्ट हाल्दैछ अब हामी चाहिँ यहाँ टेन्सन हाल्नु खानाको व्यवस्था गर्नुपर्छ अब हन्टिङ जानुपर्छ जङ्गलको नजिक नजिक चाहिँ अब हन्टिङ के खाने आज होइन त कालिज खाने हो कि वन कुखुरा खाने हो कि के खानु छ आज भैँसी ए बनसुङ्गुर अब हन्टिङ जानुपर्छ हामी खानाको लागि सो केटाहरू चाहिँ अब खानाको खोजीमा हिँडेछ है खाना प्लस हामी त्यो के अरे सेन्ट माउन्ट कासल भन्नेमा पनि एक लुक हालेर आउँछ होला होपफुल्ली मिल्यो भने हामी हेर्न आएको ठाउँ चाहिँ यही हो यो के अरे सेन्ट माइकल कासल रहेछ सेन्ट नट भनिरहेको थिएँ मैले अघिदेखि सो यो चाहिँ सानो आइल्यान्ड जस्तोमा छ अनि अब हामी त्यहाँ जाने चट्ट एकछिन फोटोसोटो खिच्ने हेर्ने ड्रोन सुन उडाउने अनि त्यसपछि चाहिँ खानातिर जानुपर्छ हामी चाहिँ यहाँ केटाहरू एकछिन बस्यो होइन चट्ट लाएर फोटोसोटो खिच्यो हाम्रो हिरो दाइहरूसँग यस त्यहाँ चाहिँ कासल छ होइन त्यहाँ ड्रोन सुन उडायो सो अब चाहिँ हामी के अरे यो लाइट हाउसमा जाने भन्ने प्लान भइरहेको छ हामी चारजनाको केटाहरू घाँटी रेडी हुँदैछ ड्रोन सुन उडायो मजा आयो एकछिन हुन्छ नि कासल सासल हेऱ्यो भ्यू चाहिँ नाइस छ हल्का अँधेरो हुन लागिसक्यो अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसनको लागि जान्छ है हामी सो अब चाहिँ हाम्रो यहाँदेखि नेक्स्ट डेस्टिनेसन चाहिँ लाइट हाउस हो है सो त्यति टाढा छैन सो लाइट हाउस हेर्ने अनि आई थिङ्क त्यतिमै फाइनल हुन्छ होला अनि खाना खाना जानुपर्छ भोक लाग्नु आइसक्यो यार मलाई त केटाहरूलाई भोक लाग्छ कि छैन यो चाहिँ पेन्जेन्समा पर्दो रहेछ है त सो आई डोन्ट नो उता चाहिँ कुहिएको ठाउँ हो हामीले त्यो क्यासल हेरेको बट यो चाहिँ पेन्जेन्स रहेछ है केटा हो हाम्रो बिचको नजिकको घरहरू बब्बा ठ्याक्कै यता समुद्र छ चट्ट हामी यहाँ चलाइरहेछ हो ठाउँ चाहिँ दामी हो क्या अरू चाहिँ जे भएन ठ्याक्कै यता पनि पानी जाने रहेछ यहाँ घरको मान्छेहरूलाई
चट्ट लाएर बस्यो होइन सेकेन्ड स्टपमा उहाँ चाहिँ छ लाइट हाउस होइन ड्रोनमा देखिरहेछ त्यो छ नि त्यो सानो चाहिँ लाइट हाउस हो यो सानो चाहिँ लाइट हाउस होइन यहाँको अनि त्यो सिप आउँदैछ क्या अनि हामीलाई 10 मिनट मात्र टाइम दिएछ क्या त्यो सिप आयो भने चाहिँ हामी निस्किहाल्नुपर्छ सो त्यही हो हामी चाहिँ यहाँ आएर क्विक सिक ड्रोन सुन उडायो फोटोसोटो खिच्यो अब टाइम टु गो यहाँ एकदम राम्रो भ्यू रहेछ होइन ठ्याक्क समुद्र यता दामी भ्यू अनि अब चाहिँ हामी यहाँदेखि जाने यो लभली लेडीले चाहिँ हामीलाई 10 मिनट टाइम दिएको थियो होइन यहाँ एकछिन फोटोसोटो खिच्नको लागि सही हो अब हामी चाहिँ यहाँदेखि निस्किहाल्नु पर्छ केटा हो चाहिँ ठाउँ चाहिँ चिल पाराको रहेछ क्या के अरे ठ्याक्कै यहाँ मनै यस्तो जस्तो रहेछ हार्बर टाइपको अनि बोटहरू लिएर पुरानो बोटहरू राम्रो राम्रो बोटहरू लिएर राखेको रहेछ चेस थ्याङ्क यू गाइस बाई बाई सो हामीलाई चाहिँ यहाँ मुत आइरहेछ क्या मुत ओइ के हो गोब्रो आउनै रहेछ नि त पिसा फेरेको त आएन लाग्यो मलाई के 9 जस्तो छ दामी दामी केटाहरूले खाइरहेछ चट्ट लाएर हाम्रो पबमा बसेर होइन अनि ट्याक्क यस्तो भ्यू छ अब चट्ट इन्जोय गर्नुपर्छ अब चाहिँ हामी खानासाना खाएर सब सुर सर्ट आउट गरेर अब हाम्रो क्याम्प साइड जान लाग्यो बट लास्टै राति परिसक्यो ओए पुरै गिलो छ त यार ओ दाइ म आएँ दाइ एकछिन रोक्नु